प्रतिनिधि सभा तथा प्रदेश सभाको निर्वाचन यही मङ्सिर 10 र 21 गते हुँदैछ। मतदान शिक्षाको पहुँच सम्पूर्ण नागरिकसम्म पुग्न नसक्दा बदरमतको संख्या पनि उत्तिकै रहने गरेको छ। मतदान शिक्षा सुगम स्थल स्थानहरूमा मात्र नभई दुर्गमसम्म पुग्नुपर्ने नागरिकहरूको भनाइ छ। प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचन नजिकै जाँदा विशेष चहल पहल पनि बढिरहेको छ। मङ्सिर 10 गते हुने पहिलो चरणको निर्वाचन हुन अब 4 दिन मात्र बाँकी छ। विभिन्न पेसा व्यवसाय गरी काठमाडौँमा रहेका विभिन्न जिल्लाका नागरिकहरू मतदान गर्न आआफ्ना गाउँ फर्किने क्रम जारी छ। मतदाताहरू उत्साहका साथ मतदानमा भाग लिए पनि उनीहरूले गरेको बदर मतको संख्या पनि कम छैन। यसरी मत बदर हुनुमा निर्वाचन आयोगले सुगम स्थलमा मात्र मतदान शिक्षा दिएको मतदाताहरूको भनाइ छ। कतै स्थानीय चुनावमा पनि तपाईँको सुनसरी गएको थिएँ, यसरी हेर्दा धेरै नै भोटहरू चाहिँ एकदम बिग्रेको अवस्था छ र सीमित ठाउँहरूमा अलिकति सुविधायुक्त ठाउँहरूमा मान्छेहरू जाने तर असजिला ठाउँहरूमा मान्छेहरू पुगेको अवस्था देखिँदैन। मतदान शिक्षा चाहिँ अब यहाँ अब आवश्यक छ, त्यो अब आउँछ होला। मतदान हाम्रो अब यो एरियामा चाहिँ आइपुगेको छैन, सबै ठाउँमा चाहिन्छ नै। अब मत चाहिँ कसैले मत आफ्नो युज गरिरहेको छ, मतलब मत चाहिँ हालिसकेपछि त्यो चाहिँ बदर नहोस् भन्ने हामी सबैको चाहना हो। बुढो वृद्ध मानिसले के भन्नु भन्नुभएको थियो भने चाहिँ, बुवा तल आउनुहोस् न, हामी मतदाता शिक्षा कार्यक्रमबाट आएका भन्दाखेरि, होइन बाबु, हामीले सात सालबाट मतदान गरिरहेका छौँ, किन सिकाउनु पर्यो, तिमी कति वर्षका भयो अहिले भन्ने भन्नुभएको थियो होइन। मतदाताले दिएका मत बदर हुने क्रम नघटे पनि राजनीतिक दलहरूले यतातिर ध्यान दिएका छैनन्। उनीहरू र निर्वाचनमा मतदाताहरूलाई कसरी आफ्नो पक्षमा तान्ने ध्याउनमा मात्र छन्। मङ्सिर 10 र 21 गते प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनलाई लक्षित गरी ल्याइएको राजनीतिक दलका घोषणा पत्र पनि मतदातालाई आफ्नो पक्षमा पार्ने विकासे कार्यक्रम समेटिएका छन्। तर सामान्य नागरिकका समस्या समाधानलाई बेवास्ता गरिएको मतदाताहरूको गुनासो छ। उनीहरूले भनेअनुसारको तर काम गरिएको पाइँदैन। जति घोषणा पत्रमा अहिले विगतमा पनि भए अहिले पनि भए त्यो घोषणा मात्रै गरेको छ र कार्यान्वयन भएको छैन। वीर हस्पिटलको त्यतिकै खस्किसकेको छ भने टिचिङ हस्पिटल त्यस्तै, त्यसरी उनीहरूले चाहिँ प्राइभेटाइजेसनको नाममा चाहिँ प्राइभेटमा चाहिँ पैसा कमाउने हिसाबले चाहिँ उनीहरू गयो। 12 जिल्ला घर भएका एक नागरिकले राजनीतिक दलहरूले निर्वाचन जित्न मात्र उत्कृष्ट खालको घोषणा पत्रहरू जारी गर्ने गरेको आरोप लगाए। उनले राजनीतिक दलहरूले मधेसवासीको समस्यालाई अझै पनि बुझ्न नसकेको गुनासो गरे। आगामी निर्वाचनपछि बामिया लोकतान्त्रिक जसको भए पनि स्थायी सरकार बनेमा देशमा विकास हुनेमा नागरिकहरू आशावादी छन्। वाम गठबन्धन छ, लोकतान्त्रिक गठबन्धन छ, अब जुनसुकै गठबन्धनको भए पनि एउटाको बहुमत आएर देश चलाएपछि त्यसले चाहिँ कस्तो काम गर्दो रहेछ कमसेकम हेर्ने चाहिँ जनताको आशा छ। यदि त्यो काम यदि त्यति बेला त्यो काम गर्न सकेन त भने अर्को 5 वर्षपछि त उसले त्यो जनताले त अर्को त ल्याइहाल्छन्। मधेसका जुन समस्याहरू छन्, समस्या छ त्यहाँको जनजीविकाको सवालको बारेमा, त्यहाँको भोकको बारेमा, त्यहाँको अब यो जाडोमा हुने शीतलहरीका कुराहरू, यो कुराहरू बरु प्रमुख विषयहरू छन्। निर्वाचनको मिति नजिकै गर्दा राजनीतिक दलले चुनावी प्रचार प्रसारलाई तीव्र रूपमा अघि बढाइरहेका छन्। नागरिक सामु विभिन्न आश्वासन बाँडिरहेका छन्, तर आम नागरिक भने ती आश्वासन कार्यान्वयन होला भनेमा विश्वस्त छैनन्। यद्यपि निर्वाचनमा सहभागी हुन भने नागरिकहरू उत्साहित देखिन्छन्। क्यामेरा पर्सन रजित टगोका साथमा एबिसी रिपोर्टर सपना थामी, काठमाडौँ।